हेलो एभ्रिवान वेलकम टु आवर च्यानल हङ्ग्री पिपल्स। सो आजको चाहिँ भिडियोको विषयवस्तु चाहिँ तपाईँले थम्बनेलबाट नै थाहा पाइसक्नु भएको छ होला होइन। आजको भिडियोमा चाहिँ अलिकति फरक प्रकारले सधैँ हामीले चाहिँ स्लाइडहरूलाई चाहिँ इन्क्लुड गरेर अनि तपाईँलाई चाहिँ एउटा प्रेजेन्टेसन टाइपको हामीले सोल्युसनहरूको चाहिँ भिडियो बनाइरहेको थियौँ होइन। आज चाहिँ म थोरै प्रकारले यो अडियो नै रेकर्ड गरेर स्क्रिन रेकर्ड गरेर कमान्ड प्रम्प्ट जुन विन्डोज जुन कम्प्युटरहरूमा हुन्छ होइन, कमान्ड प्रम्प्ट भन्ने एउटा युटिलिटी हुन्छ जसलाई चाहिँ कमान्ड लाइन इन्टरप्रेटर पनि भनिन्छ। सो यो के हो र यसबाट चाहिँ सामान्य होइन केही सामान्य कमान्डहरू के छन् एकदमै युजफुल कमान्डहरू त्यो तपाईँसँग सेयर गर्न गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र सबैभन्दा सुरुमा चाहिँ हामीले कमान्ड प्रम्प्टलाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ होइन। कमान्ड प्रम्प्ट स्टार्ट गर्नको लागि चाहिँ तपाईँले यहाँ सर्चमा गएर यसरी कमान्ड प्रम्प्ट भनेर सर्च गरे पनि भयो होइन, अथवा तपाईँले रनमा गएर यसरी रनमा गएर विन्डोज आर गरेर सिएमडी सर्च गरेर तपाईँ जाँदा पनि हुन्छ। सो यसो गरेर गइसकेपछि चाहिँ तपाईँ आफ्नो कमान्ड प्रम्प्टभित्र चाहिँ तपाईँ इन्टर गर्नुहुन्छ। सो र कमान्ड प्रम्प्टमा इन्टर गरिसकेपछि चाहिँ सबैभन्दा बेसिक हामीले चाहिँ कमान्ड प्रम्प्टमा गर्ने कुरा के हो त भन्दाखेरि जस्तो हामीले चाहिँ कुनै पनि एउटा हुन्छ नि, कुनै पनि हाम्रो इन्टरनेट चलिरहेको छ कि छैन, इन्टरनेट एक्सेस भइरहेको छ कि छैन भनेर हामीले टेस्ट गर्नु पऱ्यो भने हामीले सिम्पल कमान्ड प्रम्प्टबाट चाहिँ हामीले गर्न सक्छौँ क्या। सो कमान्ड प्रम्प्टबाट गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि तपाईँले कसरी थाहा पाउन सक्छौँ त भन्दाखेरि हामीले पिङ भनेर तपाईँले सुन्नुभएको होला होइन। पिङले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि सिस्टमलाई, सर्भरलाई या वेबसाइटलाई भनौँ होइन, कुनै पनि डिएनएसलाई चाहिँ यसले चाहिँ रेस्पोन्सको लागि चाहिँ यसले रिक्वेस्ट गर्छ कि रेस्पोन्स आइरहेछ कि छैन, मलाई तेरो रेस्पोन्स दिएन भनेर चाहिँ पिङ गर्छ। पिङ र हामीले चाहिँ गुगलको डिएनएसलाई नर्मली पिङ गर्छौँ। गुगलको डिएनएस के हो त्यसको बारेमा तपाईँले आफै रिसर्च गर्न सक्नुहुन्छ होइन। सो हामीले बेसिकली भनौँ गुगललाई चाहिँ हामी पिङ गर्छौँ क्या, 8.8.8.8 यो चारवटा 8 भन्ने गुगलको डिएनएस हो, पब्लिक डिएनएस हो। र पिङ गरिसकेपछि यसरी यसले रेस्पोन्स दिन्छ। सो यसरी रेस्पोन्स आइरहेछ नि, यो रेस्पोन्स आइरहेछ भने यसको मतलब के हो त भन्दाखेरि इन्टरनेट चलिरहेछ, यो टाइम दिइरहेछ, बाइट दिइरहेछ होइन यसरी। अब हामीले यसलाई कन्टिन्यू पिङ गरिराख्नु पऱ्यो, हामीले कन्टिन्यू मोनिटर गरिराख्नु पऱ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि जस्तो हामीले अप एरोलाई यसरी हाम्रो जुन किबोर्डमा अप एरो हुन्छ नि, अप एरोलाई हामी क्लिक गरिसकेपछि चाहिँ यो हाम्रो योभन्दा अगाडिको कमान्ड आउँछ अनि स्पेस अनि हामी ड्यास टी भनेको चाहिँ कन्टिन्युस पिङ गर्छ। सो कन्टिन्युस पिङ मतलब अघि चारवटा दिइरहेको थियो होइन, चारवटा रेस्पोन्स दिएको छैन, अब यसले कन्टिन्यू अनलिमिटेड रेस्पोन्स दिन्छ जबसम्म हामीले यसलाई रोक्दैनौँ। सो यसलाई रोक्नको लागि के गर्ने त भन्दाखेरि सिम्पली कन्ट्रोल सी यानि कपीको जुन कमान्ड हुन्छ नि, कन्ट्रोल सी गरेपछि हामी यसलाई रोक्न सक्छौँ। अब अर्को कमान्ड, बेसिक कमान्ड भनेको चाहिँ हाम्रो राउटरको चाहिँ आइपी एड्रेस होइन, हाम्रो राउटरको आइपी एड्रेस अनि डिफल्ट गेटवे हाम्रो डिभाइसको आइपी एड्रेस र राउटरको जुन हाम्रो पासवर्ड हेर्नु पऱ्यो भने चाहिँ कसरी हेर्ने भन्दाखेरि आइपी पासवर्ड भनेको छु सरी, गेटवे भनौँ न। सो आइपी कन्फिगले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो आइपी एड्रेस के हो, यो मेरो डिभाइसको जुनबाट चाहिँ मैले इन्टरनेट चलाइरहेको छु यसको आइपी एड्रेस के हो र यसको डिफल्ट गेटवे यानि कि राउटरको आइपी एड्रेस के हो त भनेर यसले देखाउँछ। जस्तो आइपी कन्फिग गऱ्यौँ भने सो आइपी भिफो छ नि 192.168.1.8 यो भनेको मेरो यो ल्यापटपको चाहिँ आइपी भिफो एड्रेस हो, यो चेन्ज हुनसक्छ। र अर्को भनेको चाहिँ डिफल्ट गेटवे हो, यो भनेको चाहिँ राउटरको पासवर्ड हो जुन हाम्रो राउटरको चाहिँ हामीले लगइन गर्दाखेरि युज गर्छौँ नि 192.168 भनेर तपाईँले सुन्नु पनि भएको होला होइन। सो यो चाहिँ राउटरको एड्रेस भयो। अब अर्को इम्पोर्टेन्ट अनि युजफुल कमान्ड के हुन्छ भन्ने जस्तो अब हामीले यो के भन्छ राउटरको चाहिँ हामीले म्याक एड्रेस भनेको फिजिकल एड्रेस थाहा पाउनु पऱ्यो भने हामीले गेट म्याक गर्न सक्छौँ। सो गेट म्याक गरिसकेपछि चाहिँ तपाईँको चाहिँ यो राउटरको चाहिँ म्याक एड्रेस भयो, फिजिकल एड्रेस भन्छ। सो यसको बारेमा कुनै अन्य भिडियोमा हामी डिस्कस गरौँला होइन, म्याक एड्रेस भनेको के हो, आइपी एड्रेस भनेको के हो यसको बारेमा। अब हामीले गेट म्याक स्पेस अनि / अनि भी गऱ्यो भने चाहिँ यसरी वाइफाईको के हो अनि इथरनेटको के हो त्यसको चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो के भन्छ म्याक एड्रेस दिन्छ। यो मेरो रेकर्डले गर्दाखेरि थोरै छेकिरहेको छ तर केही फरक पर्दैन होइन।
सो यो भयो अहिलेसम्मको बेसिक। सो यतिसम्म तपाईँहरूलाई क्लियर नै होला। सो तपाईँले नै यो म सँगसँगै ट्राई गरिराख्नु भयो नि हुन्छ होइन। अब अर्को हाम्रो, अब हामीले आइपी एड्रेस निकाल्यौँ, म्याक एड्रेस निकाल्यौँ। सो सबै कुराहरू एकैचोटि निकाल्नु पऱ्यो नि त। अब हामीलाई त हतार हतार गर्ने बानी हुन्छ होइन। हामीलाई त हतार एकदम सर्टकट चाहिने हुन्छ नि त। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि आइपी कन्फिग स्पेस अनि फोर स्ल्यास अनि एएलएल अल गऱ्यो भने चाहिँ यसले सबै डिटेल दिन्छ कि। सो अघि हामीले हेरेको आइपी एड्रेसहरू प्रिफर्ड भएको थियो नि, हाम्रो अघि जुन मैले देखाएको थिएँ आइपी एड्रेस भयो, हाम्रो सबनेट मार्क्स भन्छ, डिफल्ट गेटवे राउटरको मैले अघि भनेको थिएँ, डिएचसिपी सर्भर भनेको थिएँ। यो सबै अलिकति अब तपाईँहरूलाई कति बेला थाहा पनि होला र यो अलिकति अब भर्खर भर्खर हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ बिस्तारै थाहा हुने कुराहरू भयो। तपाईँले सुन्नुभएको होला सायद कम्प्युटर पढ्दाखेरि या कतै न कतै सुन्नुभएको होला होइन, तपाईँहरूको स्कुलमा कलेजमा सुन्नुभएको होला। सो यो कुराहरू पछि बिस्तारै तपाईँले सिक्नुहुनेछ। सो अहिले मैले खालि यो कमान्ड प्रम्पटमा मात्रै फोकस भएको कारणले कमान्ड प्रम्पटको मैले बेसिक कमान्डहरू मात्रै सिकाएको। सो अब हामी नेक्स्ट कमान्डमा जाउँ। हाम्रो अर्को कमान्ड हुन्छ जस्तो अब हामीले चाहिँ अब कुन कुन वाइफाईहरूमा हामी अहिलेसम्म कनेक्ट भयो त, यो कुरा पनि अब हामीले कहिलेकाहीँ हुनसक्छ नि त। सो त्यो थाहा पाउनको लागि नेट एसएच होइन स्पेस डब्लुल्यान होइन, डब्लुल्यान वायरलेस लोकल एरिया नेटवर्क भन्छ, सो अनि प्रोफाइल सरी प्रोफाइल गऱ्यो भने हामीले चाहिँ के गर्छ त अहिलेसम्मको वाइफाईको कुन कुनमा कनेक्ट भयो भनेर देखाउँछ। सो म चाहिँ अल्सपार्क भन्ने हाम्रो कम्पनीको हो होइन, अल्सपार्क अनि यो मेरो आफ्नो फोनकै रहेछ। अनि यसरी यिनीहरू वाइफाई नेटवर्कहरूमा चाहिँ म कनेक्ट भएछु होइन। सो त्यसको डिटेल चाहिँ थाहा पाउन सकिने रहेछ। अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई वाइफाईको पासवर्ड थाहा पाउनु पऱ्यो भने तपाईँहरूले अब म्यानुअली गएर वाइफाईमा गएर हेर्न पनि सक्नुहुन्छ, अथवा तपाईँलाई चाहिँ कमान्ड प्रम्पटबाट हेर्न पऱ्यो भने होइन, कमान्ड प्रम्पटबाट हेर्न पऱ्यो भने चाहिँ नेट एसएच डब्लुल्यान सो प्रोफाइल गर्दाखेरि अघि के आएको थियो वाइफाईको लिस्ट, कनेक्टेड वाइफाईको लिस्ट होइन, हिस्ट्री जस्तो आएको थियो। अब हामी वाइफाई यस पछाडि चाहिँ वाइफाई राउटरको नाम दिन्छौँ। जस्तो मेरो केसमा चाहिँ एन्टी फाइबर होइन ड्यास 7DCC भनेर छ। सो यो मेरो वाइफाईको के भन्छ युजर सरी एसएसआइडी हो। एसएसआइडी राख्ने इन्भर्टेड कमाभित्र अनि कि इक्वल्स टु क्लियर गऱ्यो भने यसले पक्कै पनि दिनुपर्ने हुन्छ। सो यो सेक्युरिटी सेटिङभित्र कि कन्टेन्टमा चाहिँ यो, सो यो मेरो वाइफाईको पासवर्ड, यो डिफल्ट पासवर्ड थियो, मैले चेन्ज गराएको छैन। सो यति नै छ। त्यस पछाडि अब हामीले वाइफाईको पासवर्ड नै थाहा पायौँ होइन। अब हामीले चाहिँ अब अलिकति अलिकति कम्प्लेक्स हौँ होइन। सो अलिकति कम्प्लेक्स हुँदाखेरि अलिकति वाइडर उसमा जाउँ। सो हामीले एनएस लुकअप भन्ने एउटा कमान्ड हुन्छ। एनएस लुकअप भनेर कमान्ड चाहिँ तपाईँले कुनै पनि सिस्टमको कुनै पनि अब वेबसाइटको चाहिँ तपाईँले डिटेल थाहा पाउन सक्नुहुन्छ, लाइक उसको आइपी एड्रेस के हो होइन, अनि यसको डिएनएस के हो, त्यो सबै कुरा थाहा पाउन एनएस लुकअप। जस्तो facebook.com गऱ्यो भने एनएस लुकअप स्पेस facebook.com गऱ्यो भने हामीले यसको डिटेल थाहा पाउन सक्छौँ। सर्भर भनेको चाहिँ dns.google रहेछ, एड्रेस यो भनेको छ, अनि यसको यो एड्रेस होइन आइपी एड्रेस चाहिँ यो हो। सो यसको पब्लिक एड्रेस चाहिँ हो। सो यसको डिटेलहरू थाहा पाउन सक्छौँ। अब एनएस लुकअप तपाईँले आफ्नो कुनै वेबसाइट छ, आफ्नै वेबसाइट छ या कसै चिनेको वेबसाइट छ भने त्यो ट्राई गर्न सक्छौँ। सो मेरो केसमा म अहिले मेरो एउटा के भन्छ मेरो आफ्नो वर्डप्रेस एउटा वेबसाइट छ। सो त्यसको चाहिँ म एनएस लुकअप गर्न गइरहेको छु। सो त्यसको चाहिँ एड्रेस के रहेछ त भन्दाखेरि यो रहेछ होइन, 192.30.136.251 भन्ने चाहिँ मेरो यसको आइपी एड्रेस हो। आइपी एड्रेस एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। पछि तपाईँले गएर थाहा पाउनुहुनेछ आइपी एड्रेस भनेको के हो। तपाईँ अलिकति रिसर्च गर्नुभयो भने आइपी एड्रेस भनेको एउटा आइडेन्टिटी नै हो नि त। सो एकदमै क्लियर, एकदमै यो चाहिँ के भन्छ इम्पोर्टेन्ट कन्सेप्ट हो क्या इन्टरनेटको दुनियाँमा चाहिँ आइपी एड्रेस भनेको। सो यति भयो बेसिक कुराहरू। अब तपाईँले अर्को जाँदा जाँदै अर्को एउटा बेसिक कुरा। सो अब हामीले यत्रो टाइप गर्दा गर्दा एकदम धेरै मेसी भइसकेको छ नि त। सो यसलाई चाहिँ क्लियर गर्नु पऱ्यो भने हामीले सिएलएस गऱ्यो भने सबै क्लियर भन्छ। सो बेसिक टु बेसिक टु भन्ने छु। सो सुरुमा जे थियो त्यही नै भएर आउँछ होइन, सबै क्लियर हो, स्क्रिन क्लियर हुन्छ। सो यसले केही फरक चाहिँ पर्दैन है, फेरि अघि गरेको कमान्डले केही फरक पर्दैन, खालि यसले चाहिँ त्यो एउटा हुन्छ नि झाडु पोछा ला जस्तो मात्रै भयो। सो यति नै भयो आजको लागि होइन। आई थिङ्क भिडियो पनि धेरै नै लामो भइसक्छ होला। सो यदि तपाईँहरूलाई पनि अरू केही इन्ट्रेस्टिङ टपिकहरू होइन यस्तै रिलेटेड
कुनै अरू केही कुरा जान्न मन छ भने त्यो प्लिज कमेन्ट गर्नु होला होइन। म चाहिँ आफैले चाहिँ यसलाई हेरेर ट्राई गरेर के भन्छ तपाईँहरू समक्ष चाहिँ एउटा सोल्युसन लिएर आउन ट्राई गर्नेछु होइन। र इन्ट्रेस्टिङ भिडियो लिएर आउन ट्राई गर्नेछु। सो यसको लागि तपाईँहरूको साथ सपोर्ट एकदमै जरुरी छ होइन। सो तपाईँले कमेन्ट गर्नुभयो भने पनि हामीलाई थाहा हुन्छ नि त, सो वाट युआर वान्टिङ भनेर। सो त्यही अनुसार हामीले चाहिँ भिडियो बनाउनु पनि सजिलो हुन्छ। सो थ्याङ्क यू फर वाचिङ अनि किप सपोर्टिङ। यदि तपाईँलाई चाहिँ यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस्, सेयर सब्सक्राइब गर्नुहोस्। यो त अब सबै भन्नै पऱ्यो होइन। सो थ्याङ्क यू फर वाचिङ।